कुमार स्मृति प्रतिष्ठान मिरिकको आयोजनामा यहाँको एउटा साहित्यिक कार्यक्रममा थर्बु प्राथमिक पाठशाला दोस्रो शाखाका भूतपूर्व प्रधान अध्यापक एवं हाम्रो चियाबारी र चियाबारी जस्ता पत्रिकाका सम्पादक स्वर्गीय कुमार रसाइलीको स्मृतिमा प्रकाशित गरिएको स्मृति ग्रन्थ कुमार कर्मको लोकार्पण गरियो। स्वर्गीय कुमार रसाइलीका समकालीन एवं भूतपूर्व शिक्षक पीएल जोशीको अध्यक्षतामा अनि दीप जोशी अनि अम्बिका थापाले सञ्चालन गरेको लोकार्पण कार्यक्रममा उपस्थित अतिथिहरूले स्वर्गीय कुमार रसाइलीको फोटोमा खदा लगाएर श्रद्धाञ्जली अर्पण साथै दिवंगत साहित्यहरूको स्मरणमा 2 मिनटको मौन धारण पालन गरियो। यसै अवसरमा साहित्यकार सुभद्र बमजनलाई पहिलो कुमार रसाइली साहित्यिक पत्रकारिता पुरस्कारद्वारा पुरस्कृत गरियो। साहित्यिक पत्रिका जस्तो गहन विधामा सम्पादनको अभिभार लिएर विगत धेरै वर्ष अघिदेखि साहित्य क्षेत्रमा उनको महत्त्वपूर्ण योगदानलाई कदर गर्दै जुरीहरूले उनलाई पुरस्कार प्रदान गरेको आयोजक समितिले जनाएको छ। अत्यन्तै खुसी लागेको छ र यो सम्मानले मलाई अझै यो साहित्यिक यात्रामा ऊर्जा हौसला पनि मैले पाएको छु, हौसला प्रदान गरेको छ र अलिकति दायित्व पनि अलिक बेसी थपिएको आज म महसुस गरेको छु र यो सम्मान पाएपछि म मिरिकको भूमिबाट मैले अझ उसो अझ बाँकी दिनमा साहित्य यात्रामा अझ धेरै नै मैले खट्नुपर्ने रहेछ, काम गर्नुपर्ने रहेछ भन्ने मैले सोचेको छु। सुरुमा त म एक कवि हुँ होइन, पाठकहरूले मलाई कविको रूपमा स्वीकार गरेका छन् र यदा कदा म गद्य आख्यानहरू लेख्ने गर्छु। तथापि पत्रकारिता यो अत्यन्तै हाम्रो भारतीय नेपाली साहित्यमा अत्यन्तै एउटा अहिलेघरिको हामीलाई अभाव महसुस भएको एउटा पाठक र लेखकको सामञ्जस्यलाई हामीले अझै बेसी बढावा दिनुको निम्ति र हामीले अहिलेघरिको समाजको जुन अवस्था छ, हाम्रो जुन अहिले हाम्रो आफ्नो जाति, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो साहित्यप्रति जुन हामी प्रगति पथमा लानुको निम्ति पत्रकारिता त बहुतै आजको तारिकमा बहुतै इम्पोर्टेन्ट, बहुतै जरुरी लागेको छ। पक्का सबैले स्वीकार गरेका छन्, भारतले नेपाली साहित्यमा पत्रिका पत्र पत्रिकाको आयु धेर लामो हुँदैन भन्ने हाम्रा विज्ञजनको भनाइ पनि छ। तर यसो भन्दैमा पत्रकारिता मर्ने होइन, यसो भन्दैमा लेखन कला मर्ने होइन है, यसो भन्दैमा हाम्रो अभिव्यक्ति, हाम्रो विचारलाई हामी जो पाठकसम्म हामी पुर्याउँछौँ त्यो मर्ने होइन। यसलाई भरमग्दुर हाम्रो प्रयास यो छ कि आजको जुन युवा पिँढी, खास गरी युवा पिँढी, हाम्रा बढिरहेका नानीहरू, उनीहरूले एक प्रकारको हाम्रो नेपाली भाषादेखि अलिकति विमुख भएको जस्तो है, धेरै वर्णमाला छ, धेरै मात्रा छ, यस्तो उस्तो अलिकति पढ्नु अब अङ्ग्रेजी माध्यमले पनि अलिकति हाबी गरेको होइन भएको त्यो कुराहरू छ। तथापि साहित्यप्रतिको जुन मोह, जातिप्रतिको जुन मोह, भाषाप्रतिको जुन मोह छ, यसलाई चाहिँ हामीले चाहिँ आफ्नो पत्रिकाको मार्फत र उनीहरूले बुझ्ने सुलभ भाषा, दुर्लभ नहोस्, क्लिष्ट नहोस्, बरु शिष्ट होस् र उनीहरूले सहजै बुझ्न सकुन् कि एउटा लेखकले के भन्न चाहेको छ। म बहुतै आभारी छु सबभन्दा पहिला त यो यति ठुलो ऐतिहासिक र महत्कार्य भएको छ, यो एउटा नयाँ अध्याय थपिएको छ, यसले गर्दा म बहुतै आभार व्यक्त गर्दछु र खुबै कम लेखकहरूले मात्रै यो सौभाग्य पाउँछन् कि आफ्नो जीवन पश्चात, आफ्नो जीवन बिते पश्चात परिवारहरूले उहाँहरूको लेखनलाई, उहाँहरूको साहित्यलाई, उहाँहरूले गर्नुभएको कार्यलाई संरक्षण र सम्वर्धनको कार्यहरू गरेर उहाँहरूको पुस्तक पत्रिकाहरू, उहाँको नाममा यस्ता स्मृति ग्रन्थहरू गर्ने गर्दछन्। मूड ऐसा बदल गया, माहौल घर का चमक गया, मूड यूं बदल गया, माहौल घर का चमक गया, मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।